एसिया पैसिफिक समिट 2018 नेपालमा आयोजना हुने भएपछि नेपाल सरकार सह आयोजक बन्ने गरी भव्य कार्यक्रमको तयारी गरिएको थियो, तर पूर्व तयारी अनुरूपको कार्यक्रम हुन सकेन। यसको मुख्य कारण थियो सामाजिक सञ्जालमा नागरिकको तीव्र असन्तुष्टि। शनिबार उद्घाटन हुने कार्यक्रमका लागि बिहिबारबाटै राजधानी उपत्यकामा जोर बिजोर प्रणाली लागू गरिएको थियो। यसको यति तीव्र विरोध भयो कि कार्यक्रम सुरु हुनु एक दिन अगाडि शुक्रबार नै सरकार आफ्नो निर्णयबाट पछि हट्यो। सूचना जारी गर्दै भन्यो जोर बिजोर प्रणाली हटाइएको छ। सामाजिक सञ्जालको तीव्र विरोधकै कारण यसअघि यो कार्यक्रमको नेपाल सह आयोजक बन्ने निर्णय पनि उल्टिएको थियो। यी त भए एउटै कार्यक्रममा सामाजिक सञ्जालकै कारण उल्ट्याउन बाध्य दुई निर्णय। सामाजिक सञ्जालको प्रभाव यति शक्तिशाली भइसकेको छ कि कुनै मन्त्रीको पद होस् वा सरकारको निर्णय यदि गलत भए क्षणभरमै उल्टाउन सक्ने सामर्थ्य सामाजिक सञ्जालले राख्न थालिसकेको छ। काठमाडौँका भित्ताहरूमा प्रधानमन्त्री केपी ओलीको तस्विर राख्ने सरकारको निर्णयमा यसको लागत सार्वजनिक गर्न बाध्य पनि सामाजिक सञ्जालले नै बनाएको थियो। निर्मला पन्त प्रकरणदेखि कानुन मन्त्रीबाट शेरबहादुर तामाङको राजीनामासम्म सामाजिक सञ्जालकै उपज थियो। उसो त 12 वर्षपछि मिटू अभियानले जसरी विश्वव्यापी रूप लिएको छ, सामाजिक सञ्जालको ह्यासट्याग सुविधा नभए मिटूले अहिलेको रूप लिनेमा यसै भन्न सकिन्न। सामाजिक सञ्जालकै सुविधाले राम्रो काम गर्नेको प्रशंसादेखि नराम्रोको विरोध क्षणभरमै व्यापक बन्न थालिसकेको छ। निष्कर्षमा यति चाहिँ भन्न सकिन्छ, अब आवाज दबाउन सकिन्न यदि तथ्यमा आधारित छ भने, अनि कसैबाट भए गरेका गलत काम लुकाउन पनि सकिन्न।